जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म करुणा किमिरे। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। व्यापार घाटालाई न्यूनीकरण गर्न सरकार निजी क्षेत्रसँग सहकार्य गर्दै अघि बढ्ने प्रधानमन्त्री देउबाको प्रतिबद्धता। एसपीपी सम्झौता कुनै हालतमा अघि नबढ्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। नेपालको राष्ट्रिय स्वाधीनता, विकास र समृद्धिको पक्षमा सुदृढताका साथ उभिने उद्घोष। स्थानीय तहमा एमालेका जनप्रतिनिधिले महासंग्राम जितेर आएको एमालेका अध्यक्ष ओलीको भनाई। पार्टी र नेतृत्वको विरोध गर्न लाग्नेहरूलाई समयक्रममा हिसाब किताब हुने चेतावनी। पूर्वी युक्रेनको सेभेरोडोनेट्स्क सहरमा हजारौं नागरिक फँसेको संयुक्त राष्ट्रसङ्घको भनाई। सहरलाई जोड्ने सबै पुल ध्वस्त पारिएकाले फँसेका नागरिकको उद्धारमा कठिनाई। र एएफसी एसियन कप छनौटमा सहभागिता जनाएर नेपाली राष्ट्रिय फुटबल टोली स्वदेश फर्कियो। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउबाले व्यापार घाटालाई न्यूनीकरण गर्न सरकार निजी क्षेत्रसँग सहकार्य गर्दै अघि बढ्ने बताउनु भएको छ। बिहिबार काठमाडौँको भ्रिकुटी मण्डपमा नेपाल चेम्बर अफ कमर्सले गरेको नेपाल चेम्बर एक्सपो 2022 को समुद्घाटन गर्दै प्रधानमन्त्री देउबाले निर्यात प्रवर्धन मार्फत व्यापार घाटा न्यूनीकरण गर्न सरकार निजी क्षेत्रसँग सहकार्य गर्दै अघि बढ्ने बताउनु भएको हो। उहाँले स्वदेशी उत्पादन र स्वदेशी कच्चा पदार्थ प्रयोग गरी नेपाली मौलिक सिपबाट बनेका वस्तुहरूलाई समावेश गरी उक्त वस्तुको प्रसार बजार प्रवर्धन र निकासी प्रवर्धनमा ध्यान दिनु आवश्यक रहेको धारणा राख्नुभयो। प्रदर्शनीले वस्तुको बजारीकरणका साथ मुलुकको अर्थतन्त्रमा सुधार ल्याउने उहाँले बताउनुभयो। त्यस्तै उहाँले पर्यटन क्षेत्रको प्रवर्धन र पर्यटकहरूको आगमन बढाउनका लागि प्रदर्शनीले महत्त्वपूर्ण भूमिका हुने जिकिर गर्नुभयो। उनका साथै उद्यमी व्यवसायलाई आफ्नो वस्तु बजारको विस्तार गर्न रणनीतिका कार्य तय गर्न समेत सहयोग पुर्याउने हुन्छ। यस्ता एक्सपोहरूले मुलुकमा बिस्तारै चलामान बन्दै गएको पर्यटन क्षेत्रलाई थप गति दिन समेत मद्दत पुग्ने हुन्छ। यस्ता एक्सपोमा आउने व्यक्तिलाई नजिकको पर्यटकीय क्षेत्रमा पुर्याउन सकियो भने आम्दानीमा बढोत्तरी हुनका साथै मुलुकका पर्यटकीय सम्पादनको प्रसार भई पर्यटन प्रबल हुने सक्ने हुन्छ। अन्तर्राष्ट्रिय व्यापारिक समुदायको प्रत्यक्ष सहभागिताले अन्तर्राष्ट्रिय क्षेत्रमा भइरहेका आर्थिक क्रियाकलाप, नवीन प्रविधिको प्रयोग एवं व्यापार व्यवस्थापनका नयाँ आयामहरूलाई नजिकबाट निहाल्न तथा नेपाली उद्यमी व्यवसायीहरूलाई सहयोग मिल्ने चेम्बरले बताएको छ। मेलामा घरेलु तथा स्वदेशी उत्पादनका साथ कृषि एवं जडीबुटी जन्य वस्तुहरू, इलेक्ट्रोनिक सामान, गार्मेन्ट्स एवं टेक्सटाइल, थालाजन्य वस्तुहरू, कस्मेटिक, खाद्य तथा दुग्धजन्य सामग्रीहरूको प्रदर्शनी गरिएको छ। सरकारले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौता गर्न लागेको विषयमा कुनै सत्यता नरहेको स्पष्ट पारेको छ। मन्त्री परिषदको बैठकले गरेका निर्णय सार्वजनिक गर्न बिहिबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले अरू देशको सेना नेपाल भित्राउने किसिमको सम्झौताका विषयमा कुनै सत्यता नभएको बताउनु भएको हो। उहाँले मुलुक सार्वभौम स्वतन्त्र राष्ट्र भएकाले यस विपरीतको कुनै काम नगर्ने बताउनुभयो। प्रवक्ता कार्कीले एमसीसी सदनबाट पारित भइसकेको अवस्थामा कार्यान्वयनको प्रक्रियामा रहेको जिकिर गर्नुभयो। मन्त्री परिषद बैठकले जापान सरकारबाट नेपालको मानव संसाधन विकासका लागि प्राप्त गरेको करिब 36 करोड 62 लाख रुपैयाँ अनुदान स्वीकार गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले बताउनुभयो। निजी आवास पूर्व निर्माण तथा प्रबलीकरणको कामलाई असार मसान्तसम्म निरन्तरता दिने निर्णय सरकारले गरेको छ। यस्तै सरकारले राष्ट्रिय बीमा कम्पनी लिमिटेडको अध्यक्षमा अर्थ मन्त्रालयका सहसचिव राजेश्वर गेवालीलाई र तारागाउँ विकास समितिको अध्यक्षमा सुरेश राज जोशीलाई नियुक्त गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। लिमिटेडको
अध्यक्षमा अर्थ मन्त्रालयका सहसचिव रामेश्वर ग्यावालीलाई मनोनयन गर्ने। 2079 असार 6 गतेदेखि 13 गतेसम्म थाइल्यान्ड र भियतनाममा हुने नलेज सेयरिङ वर्कसप अन इन्क्लुसिभ फिनान्सिङ अप्सन फर एमएसएमइएस कोअपरेटिभ्स विषय कार्यक्रममा सहभागी हुन सचिव अर्जुन प्रसाद पोखरेललाई स्वीकृति दिने। 2079 असार 6 मा भर्चुअल माध्यमबाट हुने नेपाल भुटान द्विपक्षीय व्यापार वार्तामा नेपालको तर्फबाट भाग लिन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव डाक्टर नारायण प्रसाद रेग्मीको नेतृत्वमा वार्ता टोली गठन गर्ने। नेपालका लागि अस्ट्रियाका अवैतनिक वाणिज्य दूत श्री राजेश बाबु श्रेष्ठलाई अस्ट्रिया सरकारबाट प्रदान गरिने डेकोरेसन अफ अनर इन सिल्भर र द ब्रिगेड अफ गुर्खाजका भूतपूर्व सैनिकहरू श्री धर्मराज तामाङ र श्री वीरबहादुर थापालाई बेलायती महारानीबाट प्रदान गरिने ब्रिटिस इम्पायर मेडल पदक ग्रहण गर्न स्वीकृति दिने। नेपाल रेडक्रस सोसाइटीका साधारण सदस्यहरू मध्येबाट प्रा सुदर्शन प्रसाद नेपालको अध्यक्षतामा 3 महिनाको लागि एक तदर्थ समिति गठन गर्ने। नेपाल सरकार र बेलायत सरकारको बीचको द्विपक्षीय श्रम सम्झौता स्वीकृत गर्ने। दक्षिण कोरियाको सियोलमा मिति 2079 असार 9 देखि 12 गतेसम्म आयोजना हुने द वर्ल्ड टुरिज्म इन्डस्ट्री कन्फरेन्स 2022 र द 37th सियोल इन्टरनेसनल टुरिज्म फेयरमा सहभागी हुन माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री प्रेम बहादुर आलेलाई स्वीकृति दिने। तारागाउँ विकास समितिको बैठकले सरकारी जग्गा दर्ता तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2078 र सरकारी सम्पत्ति तथा जिन्सी माल सामान लिलाम बिक्री तथा मिनाहा सम्बन्धी कार्यविधि 2078 स्वीकृत गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकासँगको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता कुनै हालतमा अघि नबढ्ने स्पष्ट पार्नु भएको छ। हृदबहादुर खड्का स्मृति दिवसका अवसरमा बिहिबार काठमाडौँमा भएको कार्यक्रममा प्रचण्डले वर्तमान सरकारले एसपीपी सम्झौता गर्न लागेको झुटो प्रचार भएको भन्दै कुनै सैन्य सम्झौता नहुने स्पष्ट पार्नु भएको हो। राष्ट्रवादको पाखण्डी प्रचारले केही नहुने उल्लेख गर्दै प्रचण्डले उक्त सम्झौता केपी शर्मा ओली प्रधानमन्त्री हुँदा अघि बढेको दावी गर्नुभयो। प्रधानमन्त्रीले समेत कुनै पनि हालतमा यस्तो सम्झौतामा जान्न भनेर प्रतिबद्धता जनाइसक्नु भएको उहाँले बताउनुभयो। अध्यक्ष प्रचण्डले गठबन्धन नेपालको राष्ट्रिय स्वाधीनता विकास र समृद्धिको पक्षमा सत्ताका साथ उभिने बताउनुभयो। यस्तै उहाँले स्थानीय तहको निर्वाचनमा कांग्रेसले बढी वा अरू दलले कम सिट जिते पनि परिवर्तनका पक्षधरको विजयी भएको उल्लेख गर्नुभयो। अब प्रदेश र संघको निर्वाचन अघि सहकार्यका साथ सम्पन्न गर्नुपर्ने भन्दै उहाँले परिवर्तनलाई उल्ट्याउनेलाई हामीले सफलताको साथ सम्पन्न गर्नु छ, सहकार्यको साथ सम्पन्न गर्नु छ र परिवर्तनलाई उल्ट्याउन चाहने, प्रतिगमनतिर देशलाई लान चाहने, निरङ्कुशता र अराजकताको भूमरीमा फेरि देशलाई धकेल्न चाहने प्रवृत्तिलाई परास्त गर्नु छ। यो कुनै व्यक्तिका प्रति रिसको कुरा होइन, व्यक्तिका प्रति इबीको कुरा होइन। यो कुन प्रवृत्ति, एकता र सहकार्यको प्रवृत्ति देशमा हाबी हुने कि निषेधात्मक दम्भ र अहङ्कारको प्रवृत्ति हाबी हुने भन्ने लडाईँ चलिराखेको छ नेपालको अहिलेको राजनीतिक आकाशमा। कुनै न कुनै रूपले राष्ट्रवादको झुटो र राष्ट्रवादको बडो पाखण्डी प्रचार गर्ने कसरत विगतमा पनि हामीले देखेको हो। जो सबभन्दा बढी आत्मसमर्पण गर्नेतिर जान्छन् उनीहरूले नै राष्ट्रवादको चाहिँ बढी हावा दिने गरेको अनुभव नेपाली जनतालाई छ। हिजो आज पनि एउटा चाहिँ प्रश्न एसपीपी भन्ने हुँदैछ अरे, ल सैनिक सम्झौता हुँदैछ रे भनेर भइ नै सक्यो रे भने जस्तो गरी प्रचार गरिएको छ। बिल्कुल झुटो। म गठबन्धनको एउटा नेताको हैसियतले र प्रधानमन्त्रीसँग र गठबन्धनमा हाम्रो भएको छलफलमा त्यस्तो कुनै सम्झौता भएको छैन।
सम्झौता त्यस्तो कुनै सैन्य सम्झौता हुने छैन यो घोषणा म यहाँबाट गर्न चाहन्छु। कुनै हुने छैन। प्रधानमन्त्रीजीले म कुनै पनि हालतमा त्यस्तो खालको सम्झौतामा जान्न भनेर त्यो कमिटमेन्ट उहाँले पनि गर्नुभएको छ। कोही भ्रममा पर्न जरुरी छैन। बरु यो एसपीपी सम्झौता कार्यान्वयन गर्ने काम 2019 सालमा केपी ओली नेतृत्व उहाँले विभिन्न आन्दोलनका शहीदहरूकै कारण मुलुकमा परिवर्तन सम्भव भएकाले परिवर्तन जोगाउँदै अघि बढ्ने धारणा राख्नुभयो। लामो समयदेखि अमेरिकासँगको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौताका लागि अमेरिकाले निरन्तर लबिङ गर्दै आएको छ। यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिका भ्रमणको तयारीमा रहेका छन्। प्रधानमन्त्रीको आसन्न भ्रमणलाई लिएर प्रतिनिधि सभामा सांसदहरूले चर्को विरोध गरेपछि एसपीपी सम्झौता विवादमा परेको छ। तर पनि प्रधानमन्त्रीले यस्ता खालका सम्झौतामा जान्न भनेर प्रतिबद्धता जनाएका छन्। टिभी जर्नालिस्ट सुस्मिताको एक रिपोर्ट। अमेरिकासँगको प्रस्तावित स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौताको मसौदा सार्वजनिक भएपछि नेपालमा यसले तरङ्ग ल्याएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न अमेरिका भ्रमणमा उक्त सम्झौतामा हस्ताक्षर गर्ने तयारी भइरहेका जस्ता समाचार सार्वजनिक भएसँगै सो सम्झौताले नेपालमा विवाद र तरङ्ग उत्पन्न गरेको हो। अमेरिकाले सन् 2015 मै प्रस्ताव गरेको सम्झौताको मसौदा नै सार्वजनिक भएपछि अहिले सो सम्झौतालाई लिएर प्रतिपक्षी दल मात्र नभएर सत्ता साझेदार दलले पनि तीव्र विरोध गरिरहेका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी एमाले सरकारले अघि बढाएको प्रमाण पेश गर्न चुनौती दिएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा पोखरेलले केही नेताहरूले एसपीपी एमाले सरकारले अघि बढाएको अभिव्यक्ति दिएको भन्दै प्रमाणित गर्न चुनौती दिएका हुन्। पोखरेलले एमालेमाथि लगाइएको आक्षेपको निन्दा गर्दै एमाले सरकारले एसपीपी अघि बढाएको भेटिए जिम्मेवारी लिन तयार रहेको धारणा राखेका छन्। म के भन्न चाहन्छु भने त्यसबेला सकारात्मक ढङ्गले प्रस्ताव पठाउनेहरू अहिले गलत कुराहरू जो बोलिरहनु भएको छ, एमाले प्रति सङ्केत गर्दै जुन आक्षेप लाउनु भएको छ, म फेरि पनि निन्दा गर्न चाहन्छु, भर्सना गर्न चाहन्छु। म चुनौतीका साथ भन्न चाहन्छु, अहिले गठबन्धनको एउटा नेताले भन्नुभएछ हालसालै यो केपी ओलीको पालामा भयो। म त्यसबेला केपी ओलीले नेतृत्व गरेको सरकारको बेलामा उपप्रधान तथा रक्षा मन्त्री थिए। यस विषयमा म पूर्ण जिम्मेवारीका साथ भन्न चाहन्छु, यदि त्यसबेला कुनै पनि सकारात्मक कुरा, त्यसका केही लिखतहरू, वक्तव्यहरू, माइनटहरू, केही कुराहरू छन् भने यो संसद समक्ष प्रस्तुत गरियोस्। त्यसको पूर्ण जवाबदेही लिनको लागि हामी तयार छौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकासँगको स्टेट पार्टनरशिप प्रोग्राम सम्झौता कुनै हालतमा अघि नबढ्ने स्पष्ट पारेका छन्। हृदबहादुर खड्का स्मृति दिवसको अवसरमा बिहिबार काठमाडौँमा भएको कार्यक्रममा प्रचण्डले वर्तमान सरकारले एसपीपी सम्झौता गर्न लागेको झुटो प्रचार भएको भन्दै कुनै सैन्य सम्झौता नहुने स्पष्ट पारेका हुन्। राष्ट्रवादको पाखण्डी प्रचारले केही नहुने उल्लेख गर्दै प्रचण्डले उक्त सम्झौता केपी शर्मा ओली प्रधानमन्त्री हुँदा अघि बढेको दावी गर्दै प्रधानमन्त्रीले समेत कुनै पनि हालतमा त्यस्तो सम्झौतामा जान्न भनेर प्रतिबद्धता जनाइसकेको बताएका छन्। कुनै न कुनै रूपले राष्ट्रवादको झुटो र राष्ट्रवादको बडो पाखण्डी प्रचार गर्ने कसरत विगतमा पनि हामीले देखेको हो। हिजो आज पनि एउटा चाहिँ प्रश्न एसपीपी भन्ने हुँदैछ अरे, ल सैनिक सम्झौता हुँदैछ रे भनेर भइ नै सक्यो रे भने जस्तो गरी प्रचार गरिएको छ। बिल्कुल झुटो। म गठबन्धनको एउटा नेताको हैसियतले र प्रधानमन्त्रीसँग र गठबन्धनमा हाम्रो भएको छलफलमा त्यस्तो कुनै सम्झौता भएको छैन। सम्झौता त्यस्तो कुनै सैन्य सम्झौता हुने छैन यो घोषणा म यहाँबाट गर्न चाहन्छु। त्यसै नेपाली सेनाले बुधबार सार्वजनिक विज्ञप्ति प्रकाशित गर्दै एसपीपी सम्झौता गर्नतर्फ कुनै प्रक्रियामा समेत नभएको प्रश्न पारेको छ। अमेरिकी सेना वा सरकारसँग स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्बन्धी कुनै पनि सम्झौता वा समझदारी नगरेको जनाएको छ। नेकपा एमालेका सांसद डाक्टर भीम रावले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी कार्यान्वयन भएमा नेपाल अमेरिकी सेनाको अखडा बन्ने दावी गरेका छन्। काठमाडौँमा आयोजित पूर्व सुरक्षा परिषदले गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै पूर्व मन्त्री समेत रहेका नेता रावलले सो कुरा बताएका हुन्।
नेपालले अमेरिकासँगको उक्त सम्झौता गरेमा नेपालको संविधान मिसिने, स्वतन्त्र परराष्ट्र नीति ध्वस्त हुने र नेपाल एसिया प्रशान्त क्षेत्रको भूमध्यमा फस्ने दावी गरेका छन्। एसपीपीबारे अहिले कुप्रचार गरेर देशभक्त नेपालीहरूको आवाज दबाउन खोजिएको पनि राहुलको भनाइ छ। उनले आफू रक्षा मन्त्री भएका बेला एसपीपीबारे कुनै सहमति सम्झौताको प्रक्रिया अघि नबढेको दावी गरेका छन्। मसौदामा जो कुरा उल्लेख गरिएको छ त्यसमा एउटा प्रश्न हुन्छ, यदि त्यो दिशातर्फ नेपाल गयो भने नेपाल अमेरिकी सेनाको अखाडा हुन्छ, नेपालको संविधान मिचिन्छ, नेपालको स्वतन्त्र परराष्ट्र नीति ध्वस्त हुन्छ र नेपाल आजको प्रतिस्पर्धी विश्वमा ठुला शक्ति राष्ट्रहरूको एसिया प्रशान्त क्षेत्रमा अत्यन्त तीव्र प्रतिस्पर्धा भइरहेको बेलामा त्यो प्रतिस्पर्धाको भुमरीमा नेपाल धकेलिन्छ, नेपाली जनता दुःख पाउँछ। त्यसबेला यो एमसीसीको सम्बन्धमा झलनाथ खनालजीको संयोजकत्वमा एउटा कार्यदल बनेको थियो। त्यो कार्यदलमा यो राज्य साझेदारी कार्यक्रमको कागजपत्र कहाँ छ? यदि भएको छ भने कसले गरेको छ? यो तुरन्त पेश गर्नु पर्यो भनेर जोरदार कुरा सार्वजनिक रूपमा पार्टीमा उठाउने मान्छे म। यसअघि नेपाल स्थित अमेरिकी दूतावासले नेपालले एसपीपीमा सहभागी हुन 2 पटक निवेदन दिएपछि सन् 2019 मा अमेरिकाले त्यसलाई स्वीकार गरेको जनाएको थियो। अमेरिकासँगको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौताका लागि अमेरिकाले निरन्तर लबिङ गर्दै आएको छ। जी नेपाल न्युजको लागि सुस्मिता, काठमाडौँ। नेपाली कङ्ग्रेसका नेता रमेश लेखकले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणको क्रममा एसपीपी बारे सम्झौता गरिँदैछ भनेर गरिएको चर्चा असत्य रहेको स्पष्ट पार्नु भएको छ। रिपोर्टर्स क्लब नेपालले बिहिबार आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता लेखकले एसपीपी बारे कसको सरकारको पालामा के भएको हो त्यो सबै कुरा वर्तमान सरकारले बाहिर ल्याउनु पर्ने बताउनुभयो। आफ्नो पार्टी जहिले पनि परराष्ट्र नीतिलाई निर्धारण गर्दा पार्टीभित्र गम्भीर छलफल गरेर निष्कर्षमा पुग्ने र अन्य दलबीच पनि छलफल गरेर सहमतिमा पुग्ने पार्टी भएको उहाँले बताउनुभयो। उहाँले सबै देशसँग आफूले मित्रवत र सन्तुलित सम्बन्ध कायम गर्दै आएको र त्यसलाई काम गरिने पनि स्पष्ट पार्नुभयो। उहाँले प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिका भ्रमण गर्ने कुरा स्वाभाविक भएको भन्दै त्यसबारे अनावश्यक टिप्पणी गर्न नहुने धारणा राख्नुभयो। बेलाको सरकारले प्रश्न नै गरेन वास्तविकता के हो, भएको के हो, बडो विरोधाभासपूर्ण कुराहरू पटक पटक आइरहे। त्यसो भएको हुनाले अहिले यो कुरा प्रश्न गर्नुपर्छ। म एकपटक फेरि आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस जहिले पनि परराष्ट्र नीतिलाई निर्धारण गर्दा, परराष्ट्र नीतिलाई अगाडि बढाउँदा पार्टीभित्र पनि गम्भीर छलफल गरेर एउटा निष्कर्षमा पुग्ने र अरू पनि राजनीतिक दलहरूसँग गम्भीर रूपले छलफल गरेर राष्ट्रिय सहमति नै तयार गरेर अगाडि बढ्ने पार्टी हो। नेता लेखकले संसदमा बजेट बनाउँदा अवांछित गतिविधि भए भन्ने कुरा उठेको भए पनि प्रमुख प्रतिपक्षी दलले सांसद अवरोध गर्नु र अर्थमन्त्रीलाई संसदमा जवाफ दिन अवरोध गर्नु गलत भएको टिप्पणी गर्नुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी एमाले सरकारले अघि बढाएको प्रमाण पेश गर्न चुनौती दिनुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा पोखरेलले केही नेताहरूले एसपीपी एमाले सरकारले अघि बढाएको अभिव्यक्ति दिएको भन्दै प्रमाणित गर्न चुनौती दिनुभयो। पोखरेलले एमालेमाथि लगाइएको आक्षेपको निन्दा गर्दै एमाले सरकारले एसपीपी अघि बढाएको भेटिए जिम्मेवारी लिन तयार रहेको धारणा राख्नुभयो। पोखरेलले एसपीपी प्रस्ताव उठाउँदा सन् 2015 मा सुशील कोइराला प्रधानमन्त्री र 2017 मा शेरबहादुर देउवा प्रधानमन्त्री रहेको ठोकुवा गर्नुभयो। त्यसबेला पठाउने पछिल्लो चोटि जब केपी ओलीले नेतृत्व गरेको बेलामा त्यो विषय उठ्यो। त्यसलाई यो एसपीपीलाई यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग बनाएर कुराहरू आइसकेपछि त्यसबेला हामीले बडो गम्भीर रूपमा त्यसलाई वास्तवमा लिनुपर्छ। यो हाम्रो असंलग्न परराष्ट्र नीति, कुनै सैनिक गठबन्धनमा सामेल नहुने हाम्रो हिजोदेखिको हाम्रो अडान, राष्ट्रिय अडान, त्यसलाई कमजोर पार्ने हिसाबले जुन कुराहरू आएको छ यसको बारेमा सामग्रिक रूपमा हामीले जवाफ दिनुपर्छ भनेर त्यसबेला एउटा हामीले कार्यदल निर्माण गर्यौँ। त्यो कार्यदल परराष्ट्र सचिवको संयोजकत्वमा रक्षा सचिव, गृह सचिव र नेपाली सेनाका प्रतिनिधि सहित वास्तवमा त्यो कार्यदल बन्यो, जसले वास्तवमा यो एसपीपी को नाममा आएको यो चिजलाई अगाडि बढाउनु उचित हुँदैन
भनेर निष्कर्षहरू निकालेको छ। यो तथ्य हुँदाहुँदै लाज पचाएर गलत ढङ्गले यस किसिमका कुराहरू जो अहिले उछालिँदैछ, म वास्तवमा यसप्रति खेद व्यक्त गर्न चाहन्छु। मैले यस बेला के भन्न चाहन्छु भने त्यस बेला वास्तवमा केपी ओलीले नेतृत्व गरेको बेलामा हो अमेरिकन सुरक्षा निकायका विभिन्न व्यक्तिहरू, नेतृत्व गर्ने व्यक्तिहरू पनि आए। रक्षा मन्त्रीको नाताले मैसित पनि उहाँहरूले भेटघाट गर्नुभएको छ। हामीले त्यस बेला पनि प्रश्न बन्यौँ, नेपाल असंलग्न। पोखरेलले तत्कालीन अवस्थामा नै एमाले सरकारले यसलाई अघि बढाउन नहुने निष्कर्ष निकालेको समेत जानकारी दिनुभयो। आउँदो साउन 1 गतेदेखि लागू हुने गरी कैदी बन्दीले रासन भत्ता स्वरूप प्रतिदिन 80 रुपैयाँ प्राप्त गर्ने भएका छन्। चालु आर्थिक वर्षमा प्रतिदिन 60 पाउँदै आएकामा उक्त रकममा 20 रुपैयाँ बढाएर 80 बनाइएको गृहमन्त्री बालकृष्ण खाँडले जानकारी दिनुभयो। कैदीबन्दीको प्रतिदिन 60 रुपैयाँ र 700 ग्राम चामल दिँदै आएकामा त्यसलाई 33% वृद्धि गरी प्रतिदिन 80 रुपैयाँ कायम गरिएको छ। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा गृहमन्त्री खाँडले भने अर्थबाट सहमति प्राप्त भएकाले आगामी आर्थिक वर्ष साउनको पहिलो दिनबाटै उनीहरूले रकम प्राप्त गर्नेछन्। खाँडका अनुसार अब सबै कारागारमा रहेका कैदीहरूको स्वास्थ्य बीमा समेत गरिनेछ। सरकारले विभिन्न कारागारमा रहेका कैदीबन्दीको सिपलाई उपयोग गर्ने नीति समेत अवलम्बन गरेको छ। नेपालगञ्ज उपमहानगरपालिकाले लक्ष्य अनुसार बजेट खर्च गर्न सकेको छैन। नेपालगञ्ज उपमहानगरपालिकाले चालु आर्थिक वर्ष 2077-78 मा विनियोजित बजेट मध्ये जेठ मसान्तसम्म 53% मात्रै खर्च गरेको छ। चालु आर्थिक वर्षका लागि विनियोजित 1 अर्ब 79 करोड 12 लाख बजेट मध्ये 95 करोड 14 लाख 38 हजार रुपैयाँ खर्च भएको प्रमुख प्रशासकीय अधिकृत जगत बस्नेतले जानकारी दिनुभयो। उहाँले कोरोना भाइरस महामारी, भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचन लगायतका कारणले बजेट खर्च हुन नसकेको बताउनुभयो। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको सिक्टा सिँचाइ आयोजनाको निर्माण कार्य सुरु भएको 18 वर्ष बित्दा 70% मात्र काम सम्पन्न भएको छ। सिक्टा सिँचाइ आयोजनाको काम कछुवा गतिमा रहेको छ। हाल सरकारले 24 वटा आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा राखेको छ। आवश्यकताका आधारमा भन्दा पनि लहरका कारण कतिपय आयोजना छनौट गरिँदा लामो समयसम्म परियोजनाले गति लिन नसकेको पाइएको छ। आर्थिक वर्ष 2060-61 बाट सुरु भएको उक्त आयोजनाको हालसम्म 70% मात्र काम सम्पन्न भएको आयोजना निर्देशक डाक्टर सन्तोष कैनीले बताउँछन्। लुम्बिनी प्रदेशको बाँके जिल्लामा अवस्थित उक्त आयोजना अगया स्थित राप्ती नदीमा बाँध निर्माण गरी 42,766 हेक्टर भूमिमा भरपर्दो सिँचाइको लागि पानी उपलब्ध गराउन निर्माण गरिएको हो। यस आयोजनाको पश्चिम मूल नहरले बाँके जिल्लाको राप्ती नदीको पश्चिम भेगको 33,766 हेक्टर जमिनमा सिँचाइ पुर्याउने लक्ष्य लिएको छ। प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहमा एमालेका जनप्रतिनिधिले महासंग्राम जितेर आएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा पार्टीको केन्द्रीय स्कुल विभागले काठमाडौँमा आयोजना गरेको 2 दिने प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै ओलीले एमाले चुनावमा मात्र नभएर अधिनायकवादी, तानाशाही र दमनकारी शासकका विरुद्ध लडेको भन्दै जनप्रतिनिधिले महासंग्राम जितेर आएको बताउनु भएको हो। सम्पूर्ण प्रतिक्रियावादी एमाले विरुद्ध लागेर बुट कब्जा गरिएको स्थितिको सामना एमालेले गर्नुपरेको उहाँले बताउनुभयो। जनमतका रूपमा हुनुपर्ने निर्वाचन भए पनि कुप्रचार र जालझेल भएको उहाँले बताउनुभयो। अध्यक्ष ओलीले पार्टीको जिम्मेवारीमा रहेर पार्टी र नेतृत्वको विरोध, बदनाम र विस्थापन गर्न लाग्नेहरूलाई समयक्रममा हिसाब किताब हुने चेतावनी दिनुभयो। स्थानीय तहको निर्वाचनको परिणाममा प्रमुखहरूमा अपेक्षाकृत कम जिते पनि लोकप्रिय मतमा एमाले अगाडि रहेकाले कार्यकर्तालाई निराश नहुन उहाँले आग्रह गर्नुभयो। अध्यक्ष ओलीले स्थानीय भन्दा ठूलो महासंग्राम आउन लागेकाले त्यसमा जुट्न सबैलाई आग्रह गर्नुभयो। लोकतन्त्र विरोधी तत्त्वहरू नेकपा एमालेका कार्यकर्ताहरूले पहिलो कुरा
पार्टीप्रति, आन्दोलनप्रति, देशप्रति, जनताप्रति यो त निष्ठा हुनु पर्यो नि। पार्टीप्रति निष्ठा छैन भने आफूसँग केही पनि छैन, बोलेका कुराको ठेगान छैन भने केही पनि छैन, भनिएका आफ्ना प्रतिबद्धताहरूको ठेगान छैन भने केही पनि छैन, सबै नकली कुरा हो। त्यस्तो मान्छे कसरी सफल हुन्छ? त्यसकारण सफल हुनु छ भने तपाईँका कुरामा मान्छेले विश्वास गरोस्, तपाईँले भनेका कुरामा विश्वास गरोस्। कसरी विश्वास गर्छ भन्दा तपाईँको मति ठिक छ भने, तपाईँ भ्रष्ट हुनुहुन्न भने, तपाईँ ढाँट हुनुहुन्न भने, तपाईँ छली कुरा गर्नुहुन्न भने, तपाईँ अनेक प्रकारका षड्यन्त्र गरेर मान्छेलाई दुःख दिने फसाउने गर्नुहुन्न भने अनि मान्छेले विश्वास गर्छ। त्यसकारण म हाम्रो साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू मेरो अगाडि नै हुनुहुन्छ, तपाईँहरूलाई आग्रह गर्न चाहन्छु र तपाईँहरूलाई मात्रै होइन, म सबै एमाले कार्यकर्ताहरूलाई आग्रह गर्न चाहन्छु कि निष्ठा, देशप्रतिको निष्ठा, देशप्रति त म निष्ठावान मात्रै छु, यसपल्ट मेयरलाई भोट नदिएर विरोधीलाई जिताइदिएको त हो नि भन्ने कुरा हुन्छ। पार्टीप्रति त निष्ठावानै छु नि म, उम्मेदवारलाई भोट नदिए न हो भन्ने कुरा हुन्छ। उम्मेदवारलाई भोट नदिने अर्कालाई जिताउने। एमाले 2 दिनसम्म गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा एमालेबाट विजयी नगरपालिकाका प्रमुख, उपप्रमुख, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुखलाई प्रशिक्षण दिन लागेको हो। नेपाल प्रहरीको लागू औषध नियन्त्रण ब्युरोले 51 किलो लागू औषध हिरोइन सहित 7 जना विदेशी नागरिकलाई पक्राउ गरेको छ। ब्युरोले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै त्रिभुवन विमानस्थल र ठमेल वरपरका क्षेत्रमा निगरानी र अनुसन्धान गर्दा 7 जना दक्षिण अफ्रिकाका महिलाहरूलाई पक्राउ गरिएको जनाइएको हो। उनीहरू विभिन्न मितिमा फ्लाइ दुबई र कतार एयरवेजबाट काठमाडौँ आएको खुलेको छ। उनीहरूबाट बरामद लागू औषधमा सेतो हिरोइन 49 किलो र खैरो हिरोइन 2 किलो रहेको प्रहरीले जनाएको छ, जसको अवैध बजार मूल्य 1 अर्ब 2 करोड रहेको ब्युरोका कार्यालय प्रमुख प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठले जानकारी दिनुभयो। हामीले उहाँहरूसँग समन्वय पनि गरेका छौँ, सहयोग पनि लिएका छौँ। आफ्नो जिम्मेवारी सबैले आफ्नो ढङ्गबाट पुरा गर्ने हो। हामी लागू औषध ब्युरोको तर्फबाट यो केस हेर्ने भाग भएर हामीले यसमा तदारुकता साथ विस्तृत युनिट भाग भएर हामीले हेरिरहेका छौँ। अहिलेसम्मको अनुसन्धानबाट यो 7 जना सुरुको 2 जना चाहिँ तपाईँको सबैभन्दा सुरुमा 29 गते आएको र 30 गते पक्राउ परेको 2 जना व्यक्ति चाहिँ सँगै आएको थियो, जुन 16 केजी फेला परेको थियो। सीबीसी भन्ने र मुरेल भन्ने व्यक्ति यो चाहिँ एउटै ग्रुपका हुन्। अरू सबै बेग्लै बेग्लै ग्रुपमा हुन्। 6वटा ग्रुप छ, 6वटा ग्रुपमध्ये 7 जना पक्राउ परेको हो। तर त्यति मध्येमा पनि यहाँ रहेको अरू 3 जना साबालाला, रोजिना र मुरेन चाहिँ एउटै ग्रुपको मान्छे हो। उनीहरूलाई सञ्चालन गर्ने मान्छे, उनीहरूलाई गाइड गर्ने मान्छे एउटै फेला परेको छ। यिनीहरूको अहिलेसम्मको प्रारम्भिक अनुसन्धानबाट साउथ अफ्रिकाबाट दुबई र दोहा हुँदै नेपाल भित्रिएको अवस्था छ। पक्राउ परेका विरुद्ध लागू औषध नियन्त्रण ऐन 2033 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद थप भई अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। प्रमुख प्रतिपक्ष नेकपा एमाले प्रतिनिधि सभाको बैठक बहिष्कार गरेको छ। बजेट निर्माणका क्रममा अर्थमन्त्री जनार्दन शर्माले असम्बन्धित व्यक्तिलाई मन्त्रालयमा प्रवेश गराई करको दर हेरफेर गरेको आरोप लगाएको एमाले सदनमा अर्थमन्त्रीको जवाफ नसुन्दै भन्दै बैठक बहिष्कार गरेको हो। बिहिबारको बैठकमा अर्थमन्त्री शर्माले आफ्नो मन्त्रालयमाथि उठेका प्रश्नको जवाफ दिनुभएको थियो। सो क्रममा उहाँले करको दर छलफल गरेरै निर्धारण गरेको बताउनु भएको थियो। उहाँले राजस्वको दरहरू परिवर्तन गर्ने सन्दर्भमा आवश्यक प्रक्रियाहरू रहेको र त्यसमा सम्बन्धित विभागीय प्रमुखहरू र सचिवहरू सहितको कमिटीले त्यसलाई बसेर गर्ने प्रचलन रहेको समेत बताउनुभयो। एमालेको अवरोधबीच जवाफ दिनुभएका अर्थमन्त्री शर्माले बजेट निर्माणका क्रममा राष्ट्रघात भएको भए त्यसको जिम्मा आफूले लिने बताउनु भएको थियो र मात्र 100 किलोवाट भन्दा माथिका कार्यहरूको ध्यानहरूको लाग्ने महसुलमा त्यहाँ दर बढाइएको छ। त्यो दर बढाउँदा डलर
को सञ्चितलाई ध्यान दिएर आयातलाई ध्यान दिएर समेत गरिएको कुरा म स्पष्ट गर्न चाहन्छु। यसरी करका दरहरू बढाएको पूर्ण जिम्मेवारी मैले लिने र त्यसको लागि सचिव र डिजीहरू सहित बसेर मिटिङ गरेर गरेको कुरा र त्यसमा कुनै अन्यथा नभएको कुरा, कुन मान्छे भित्र आयो कुन मान्छे बाहिर गयो भन्ने कुरा मलाई थाहा हुने कुरा होइन। मैले साढे 11 बजेपछि पौने 12 बजे गएर मैले फुलचोक क्वार्टरमा गएर आराम गरेको छु र बिहान 6 बजे म मन्त्रालयमा गएको कुरा पनि जानकारी गराउन चाहन्छु। सभामुख महोदय, धन्यवाद। अर्थमन्त्रीको जवाबपछि एमालेका प्रमुख सचेतक विशाल भट्टराईले अर्थमन्त्रीको जवाब नसुन्ने बताउनुभयो। उहाँले त्यस दिनको सीसीटीभी फुटेज खोजी गर्न सभामुखलाई आग्रह गर्दा पनि छानबिन समिति गठन नभएको बताउनुभयो। के भन्ने हामीलाई चिन्ता लागेको छ सभामुख महोदय। त्यसो भएको हुनाले उहाँका जवाफहरू यो जनताका लागि, मुलुकका लागि र स्वयं प्रमुख प्रतिपक्षी दलका लागि पनि, हाम्रा लागि पनि कुनै सुन्न लायक जस्तो लागेन। त्यसो भएर हामीले यो शीर्षकको सदनलाई बहिष्कार गर्न चाहन्छौँ। यसपछिका पूर्ववत गतिविधिमा नेकपा एमाले सामेल हुने कुरा म नेकपा एमाले संसदीय दलको तर्फबाट यहाँ राख्न चाहन्छु। उहाँले सभामुख अग्निप्रसाद सापकोटालाई संसदीय मर्यादा कायम गर्न नसकेको आरोप समेत लगाउनुभयो। पछिल्लो समय नेपालगञ्जमा सिर्जी सामाजिक सद्भाव बिथोल्ने घटनाप्रति बाँकेका धार्मिक, सामाजिक तथा नागरिक समाजले चासो लिएका छन्। नेपालगञ्जको धार्मिक सद्भाव बिथोल्ने घटनाक्रम वृद्धि हुँदै गएपछि त्यसका तत्त्वलाई कानुनी दायरामा लिनुपर्ने भन्दै बाँकेका धार्मिक, सामाजिक तथा नागरिक समाजका अगुवाहरूले चिन्ता र चासो व्यक्त गरेका हुन्। उनीहरूले बाँकेको सामाजिक सद्भाव चिसिँदै गएको भन्दै बाँकेका प्रमुख जिल्ला अधिकारीलाई ध्यानकर्षण समेत गराएका छन्। बाँकेका धार्मिक, सामाजिक तथा नागरिक अगुवाहरूको उपस्थितिमा बुधबार बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीलाई ज्ञापन पत्र समेत बुझाइएको छ। पछिल्ला समय सामाजिक सञ्जाल लगायतका माध्यमहरूबाट धार्मिक आस्थामाथि कठुराघात हुने गरी धार्मिक तथा सामाजिक सहिष्णुता विरुद्ध अपशब्द बोल्ने, लेख्ने, शेयर गर्ने, धार्मिक भावना भड्काउने जस्ता गतिविधि गर्नेलाई पहिचान गरी कानुनी दायरामा ल्याउन उनीहरूको माग रहेको छ। कपास विकास समिति प्रधान कार्यालय खजुरा ओह्रालो लागेको कपास खेतीलाई पुनः व्यावसायिक रूपमा विस्तार गर्ने अभियानमा लागेको छ। समितिका पदाधिकारी र अधिकृतहरू लामो समयको अन्तरालपछि पहिलो पटक विगतको कपास पकेट क्षेत्रमा पुगेर पुनः कपास खेतीका लागि किसानलाई प्रोत्साहन गरिरहेका छन्। उनीहरूलाई व्यावसायिक कपास खेतीको ज्ञान बाँडिरहेका छन्। लुम्बिनी प्रदेशको बाँके, बर्दिया, दाङ लगायतका जिल्लामा विगतका कपास खेती हुन्थ्यो। समितिले मंगलबार दाङका विभिन्न क्षेत्रका किसानलाई कपास खेतीबारे 1 दिने तालिम दिएको छ। तालिममा 25 भन्दा बढी कपास लगाउने किसानको उपस्थिति थियो। कपास खेतीमा ठूलो सम्भावना रहेको दाङको राजपुर गाउँपालिका 1 मा 40 बिघा क्षेत्रफलमा कपास खेती हुन्छ। अब अर्थ समाचार। अबदेखि शुक्रबार पनि शेयर कारोबार हुने भएको छ। नेपाल स्टक एक्सचेन्जले आज बिहिबार विज्ञप्ति निकालेर शुक्रबार 2 घण्टा शेयर बजारमा कारोबार हुने जानकारी दिएको हो। यसअघि शुक्रबार कारोबार बन्द हुँदै आएकोमा आज बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म 2 घण्टा कारोबार हुने नेप्सेले जनाएको थियो। सरकारले परीक्षणको रूपमा गएको जेठमा शनिबार र आइतबार सार्वजनिक बिदा दिएपछि शेयर बजार शुक्रबार पनि खुल्न थालेको थियो। तर 2 दिन बिदा खारेज भएसँगै शेयर बजार पनि शुक्रबार बन्द हुने शंका गरिएकोमा नेप्सेको सञ्चालक समितिको बैठकले शुक्रबार 2 घण्टा बजार खोल्ने निर्णय गरेको हो। अब अन्तर्राष्ट्रिय समाचार। पूर्वी युक्रेनको सेभेरोडोनेट्स्क सहरमा हजारौं नागरिक फँसेका र उनीहरूको उद्धारमा कठिनाई देखिएको संयुक्त राष्ट्र संघले जनाएको छ। युद्धका क्रममा सहरलाई जोड्ने सबै पुल ध्वस्त पारिएकाले झण्डै 12,000लाई बाहिर निकाल्न मुस्किल भएको राष्ट्र संघको भनाइ छ। युद्धग्रस्त क्षेत्रमा फँसेका मध्ये धेरैजसो अजोत केमिकल कारखानाभित्र रहेका छन्। धेरैजसो क्षेत्र रुसी सेनाको कब्जामा रहेको सेभेरोडोनेट्स्कमा खानेपानी र सरसफाई ठूलो चुनौती देखिएकाले त्यहाँका मानिस कतिसम्म पानी बिना बाँच्न सक्छन् भन्ने चिन्ता बढेको राष्ट्रसङ्घको मानवीय सहायता कार्यालयले जनाएको छ। सेभेरोडोनेट्स्कमा खाद्यान्न र स्वास्थ्य सामग्रीको पनि अभाव देखिएको खबरमा उल्लेख छ। अब खेल समाचार। एएफसी एसियन कप छनौटमा सहभागिता जनाएर नेपाली राष्ट्रिय फुटबल टोली स्वदेश फर्किएका छन्।
नेपाली टोली बिहिबार नेपाल आइपुगेका हुन्। नेपाली टोलीलाई अखिल नेपाल फुटबल सङ्घ एन्फा पदाधिकारीले स्वागत गरे। 31 सदस्यीय नेपाली टोली स्वदेश फर्के पनि मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुतराई कुवेतमै बसेका छन्। एन्फासँग बिदा लिएर अल्मुतराई भने घर कुवेतमै बसेका हुन्। नेपाल फर्किएपछि कप्तान पूजन उपरकोटीले नयाँ खेलाडीहरूले सन्तोषजनक प्रदर्शन गरेको बताए। उनले यसअघि टिममा रहेका खेलाडी टिममा नपर्दा नतिजा सोचे जस्तो नआएको बताएका छन्। हैन किनभने नयाँ भाइहरूको आफ्नो एउटा नयाँ भाइले नै राम्रो प्रुभ गरेर आयो भनौँ न। तर मेरो विचारमा चाहिँ यदि अलिकति पुरानो टिम प्लेयरहरू भएको थियो भने चाहिँ सायद अलिकति केही फरक हुन सक्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो राम्रो रिजल्टको लागि। राम्रो रिजल्ट भन्नाले अब हामी टफ ग्रुपमा त टफ ग्रुपै थियो होइन, तर पर्फर्मेन्स हिसाबमा केही फरक हुन्थ्यो कि भन्ने प्रेडिक्ट गर्न चाहिँ सकिन्छ। अरू चाहिँ अब अरू त्यस पछाडिको कुराहरू चाहिँ जुन विवादहरू चाहिँ एकदम कसिँदै गयो नि त्यो। कुवेतमा भएको छनौटमा नेपाल अङ्कविहीन बनेको थियो। समूह एमा रहेको नेपाल समूहको पुछारमा रह्यो। छनौटको पहिलो खेलमा नेपाल जोर्डनसँग 2-0ले पराजित भएको थियो। यस्तै दोस्रो खेलमा नेपाल आयोजक कुवेतसँग 4-1 गोल अन्तर्गतले पराजित भएको थियो। अन्तिम खेलमा 10 खेलाडीमा समेटिएको नेपाल इन्डोनेसियासँग 7-0 गोल अन्तरले पराजित भएको थियो। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। व्यापार घाटालाई न्यूनीकरण गर्न सरकार निजी क्षेत्रसँग सहकार्य गर्दै अघि बढ्ने प्रधानमन्त्री देउबाको प्रतिबद्धता। एसपीपी सम्झौता कुनै हालतमा अघि नबढ्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। नेपालको राष्ट्रिय स्वाधीनता विकास र समृद्धिको पक्षमा सुदृढताका साथ उभिने उद्घोष। स्थानीय तहमा एमालेका जनप्रतिनिधिले महासंग्राम जितेर आएको एमालेका अध्यक्ष ओलीको भनाई। पार्टी र नेतृत्वको विरोध गर्न लाग्नेहरूलाई समयक्रममा हिसाब किताब हुने चेतावनी। पूर्वी युक्रेनको सेभेरोडोनेट्स्क सहरमा हजारौं नागरिक फँसेको संयुक्त राष्ट्रसङ्घको भनाई। सहरलाई जोड्ने सबै पुल ध्वस्त पारिएकाले फँसेका नागरिकको उद्धारमा कठिनाई। र एएफसी एसियन कप छनौटमा सहभागिता जनाएर नेपाली राष्ट्रिय फुटबल टोली स्वदेश फर्कियो। हवस् त अहिलेका लागि जी नेपाल एजी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एजी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै